ओके सो फर्स्ट थिङ फर्स्ट मलाई चाहिँ अब जुन हिसाबले तपाईँहरूले एउटा नयाँ थट्सका साथ आउनु भएको छ जसरी टेक्नोलोजी हस्पिटालिटीलाई जसरी तपाईँहरूले चाहिँ एउटा फ्युजन मोडलमा प्रेजेन्ट गर्न खोज्नु भएको छ द्याट इज डेफिनेटली एडमायरिङ अनि एट द सेम टाइम जुन खालको अब हाम्रो युथ्सहरूलाई एउटा एक्सपोजर दिन तपाईँहरूले चाहिँ खोज्नु भएको छ इट इज अल्सो इम्प्रेसिभ एन्ड आई थिङ्क थ्रु दिस कोर्स अब हाम्रो युथ्सहरूले चाहिँ धेरैभन्दा धेरै एक्सपिरियन्स गेन गर्नुहुन्छ साथसाथै दे वुड बी एबल टु कम्पिट देमसेल्फ इन द मार्केट या अब यो आइटी र हस्पिटालिटी जुन हजुरहरूले ल्याउनु भएको छ त्यो चाहिँ नि नर्मली भन्नुपर्दा पनि गोज ह्यान्ड अन ह्यान्ड अब अहिले चाहिँ नि जुन अर्को हजुरको लुकेको भनौँ कि छरपष्ट देखाइएको जुन सोच छ कि यहाँको युथहरूलाई यहीँ नै राख्ने द्याट इज द बेस्ट पार्ट जुन पार्टमा चाहिँ नि हाम्रो नेपाली भाइ बहिनीहरू भनौँ अहिले जो चाहिँ नि ग्रेजुएट भइरहेको छ जहाँ चाहिँ नि ल्याग गरिराख्नु भएको छ त्यो ल्यागलाई चाहिँ नि ब्रिज गरिदिनको लागि जुन एउटा सोच लिएर आउनुभएको छ जुन यो होटल जस्तो एउटा सेटअप भनौँ अर्को उतापट्टि ल्याब जस्तो सेटअप छ है त्यसको एउटा फ्युजन देखिन्छ होइन विच इज भेरी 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 इनोभेटिभ हामीले बेग्ला बेग्लै त देखेको छौँ जस्तो हस्पिटालिटीको पनि छुट्टै ट्रेनिङ आइटीको पनि छुट्टै ट्रेनिङ त देखेको छौँ तर एउटै छत मुनि यो दुइटै राख्दाखेरि अब जुन चाहिँ नि एउटा आइटीको डोमेन छ अर्को हस्पिटालिटीको डोमेन छ यो ह्यान्ड अन ह्यान्ड जान्छ भनेर चाहिँ नि राम्ररी चाहिँ नि मेसेज दिन खोज्दै हुन्छ होइन र यो नयाँ सोच त्यसको लागि चाहिँ कदर छ सो भर्खरै सरले जुन भनिसक्नुभयो बिकज प्रिभियसली अब हाम्रो एक्सपिरियन्समा कस्तो थियो भन्दाखेरि अब आइटी सेक्टरलाई छुट्टै डोमेनको रूपमा हेरिन्छ प्लस हस्पिटालिटीलाई पनि हामीले छुट्टै डोमेनमा क्याटेगोराइज गर्छौँ तर जुन हिसाबले हामीले दुवैको एउटा कम्बिनेसन गर्दाखेरि अहिलेको ग्लोबल मार्केटमा जुन एउटा ट्रेन्ड चलिराखेको छ एआईलाई हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै जेनरामा इन्टिग्रेट गर्ने जुन हाम्रो एउटा मोटिभेसन छ त्यो पार्टले चाहिँ मलाई नट ओन्ली हाम्रो कन्टेक्स्ट अफ नेपाल बट यसलाई चाहिँ हामीले ग्लोबल्ली पनि हाम्रो प्रडक्टलाई चाहिँ इन्ट्रोड्युस चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ सो आई थिङ्क दिस इज भेरी इनोभेटिभ आइडिया अब यसमा चाहिँ जुन हजुरले कोर्सको स्ट्यान्डर्ड भन्नुभयो नि त्यसमा अघि पनि जस्तो बारिस्ता ट्रेनिङ्सहरूकै कुरा गर्दा पनि नट ओन्ली नेसनल लेभल इन्टरनेसनल लेभलमा रिकगनाइज हुने र प्लस अब नेपालमा जुन चाहिँ टप आइटी कम्पनीजहरू छ तिनीहरूसँग तिनीहरूको फेलोसिपको सिलेबसेसहरू कोल्याब गरेर अनि आइटी कम्पनीजहरूमा चाहिने कोर्सेसहरू जुन डिजाइन गर्नुभएको छ सायद त्यसले चाहिँ नि यहाँबाट निस्किने जति पनि युथ्सहरू हुनुहुन्छ दे विल डु ग्रेट इन द फ्युचर या सो इट इज भेरी रिलेभेन्ट बिकज अहिलेको जेनेरेसन भनेकै हाम्रो मोर अफ टेक्नोलोजी भयो नेटवर्किङ भयो आउटरिचिङको जेनेरेसन हो होइन सो यसको लागि अब हामीले युथ्सहरूलाई अहिलेदेखि नै ट्रेन गर्न सक्यौँ उनीहरूलाई प्रपर हामीले गाइड गर्न सक्यौँ भने डेफिनेटली दे वुड नट ओन्ली ल्यान्ड इन इन्टरनेसनल मल्टिनेसनल कम्पनीज बट अल्सो उनीहरूले चाहिँ आफ्नै लेभलबाट केही इनिसिएटिभ चाहिँ स्टार्ट चाहिँ गर्न सक्ने चाहिँ छन् सो आई थिङ्क त्यो प्लेटफर्म चाहिँ यहाँबाट चाहिँ ग्रुम गर्न चाहिँ सक्सेस लाग्छ मलाई चाहिँ रियल टाइम सिनारियोको केसमा अब जस्तो जति पनि अहिले कोर्सेस डिजाइन गर्नुभएको छ त्यो चाहिँ नि एकाडेमिकली बेस भएर तर रियल टाइम एप्लिकेसनको साथमा जस्तै यु आर गोइङ फर कम्पनीज this organization is going and discussing with companies about what to teach next जुनले चाहिँ नि के गर्छ त भन्दा त्यो ग्याप जुन छ एकाडेमिक र प्रोफेसनलिजमको बिचमा एकाडेमिक करियर र प्रोफेसनल करियरको बिचमा जुन ग्याप छ त्यसलाई राम्ररी ब्रिजिङ गरिदिन्छ र प्लस अर्को चाहिँ नि के त भन्दा जो जुन इनोभेसन आएको छ त्यसमा चाहिँ नि स्टुडेन्ट्सहरूले चाहिँ नि या नयाँ कोही युथ्सहरू not to be student self sustain चाहिँ हुन सक्छ या सो अघि हाम्रो डिस्कसन पनि भइरहेको थियो यही विषयमा होइन एउटा चाहिँ अब हामीले कसरी यसलाई इन्हान्स गर्न सक्छौँ भन्दाखेरि whoever enroll in this course हैन उहाँहरूलाई चाहिँ हामीले प्रपर मेन्टरसिप प्रोभाइड गरिदिन सक्यौँ भने उहाँहरूले चाहिँ अझ धेरै सिक्ने चाहिँ अपर्च्युनिटी पाउनुहुन्छ अनि एट द सेम टाइम अब हाम्रो दिस इज भेरी फ्रेस इनिसिएटिभ
यसलाई चाहिँ हामीले अर्बन सेक्टर सँगसँगै अरू जुन चाहिँ दोज हु आर रियली विलिङ टु लर्न दिस काइन्ड अफ स्किल्स उहाँहरूलाई चाहिँ कन्ट्रीको डिफ्रेन्ट कर्नर्सबाट पनि हामीले चाहिँ ल्याउनको लागि पहल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अब यो हेर्नुहोस् इम्प्रुभमेन्ट भनेको त जहिले पनि हुन्छ, त्यो हुँदैमा चाहिँ नि एज अफ नाउ वी आर इन वान अफ द बेस्ट कोर्स डिजाइनको हिसाबले। अब भोलिको दिनमा के अपडेट्सहरू हुँदै जान्छ त्यसलाई राम्ररी चाहिँ नि इन्भल्भ गराउन सकियो होइन। अब जस्तो पहिला जुन डोमेनमा कम्पनीजहरूले काम गर्थे त्यो डोमेन छोडेर अहिले अर्को डोमेनमा छ। नेपाली पिपल weren't aware about brands earlier. अब ब्रान्ड भ्यालुको बारेमा थाहा छ होइन। त्यो सँगसँगै अब नेक्स्ट 2 years 3 yearsमा जे चिज पनि अपडेट भइरहेको छ त्यसलाई हामीले चाहिँ नि इन्क्लुड गराउन सक्यो भने चाहिँ नि द्याट वुड बी भेरी बेनिफिटेड। अर एल्स यो चाहिँ नि कस्तो हुन जान्छ त भन्दा यस वी हेभ स्टार्टेड इन द राइट टाइम बट वी हेभ नट अपडेटेड भन्ने हुन्छ। सो मेरो सल्लाह सुझाव भनेको चाहिँ नि कन्टिन्युस अपडेटमा जानुपर्छ। मेन कुरा त जुन चाहिँ अब्जेक्टिभ राख्नु भएको छ यो चाहिँ सकेसम्म युथको लागि अथवा स्किल म्यान पावरलाई नेपालमै चाहिँ युटिलाइज गर्ने, नेपालमै अपर्च्युनिटी प्रोभाइड गर्ने, जुन चाहिँ हामी ब्रेन ड्रेन रोक्ने भन्ने छ त्यो अब्जेक्टिभै सबभन्दा मुख्य चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। किनभने म पनि अब यतिका वर्ष पढाइ राख्दाखेरि हुन त मेरो 2500+ स्टुडेन्ट्सहरू छन् र मैले अहिले कोही साललाई भेट्नु पऱ्यो भने कि त म अस्ट्रेलिया पुग्नुपर्ने हुन्छ कि त अमेरिका पुग्नुपर्ने हुन्छ कि त युरोप पुग्नुपर्ने हुन्छ। सो त्यो हिसाबले एउटा अब मैले देखिरहेको एउटा मेन च्यालेन्ज भनेको यहाँको म्यान पावर होइन, ह्युमन रिसोर्स चाहिँ। अब यतिका नयाँ नयाँ प्रपर्टीहरू नयाँ नयाँ 5 स्टार होटल्सहरू खोल्दैछन्। सो त्यसको लागि चाहिँ अहिले म्यान पावर त एकदमै कमी पनि छ, स्किल म्यान पावर भनौँ न, पढेलेखेको एजुकेटेड एक्सपिरियन्सहरू। सो त्यो हिसाबमा त्यो मार्केटलाई ट्याप गर्नको लागि चाहिँ यसरी एउटा इनिसिएटिभ लिएर अग्नि ग्रुपले चाहिँ गरेको चाहिँ एउटा सराहनीय काम नै जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अहिले फेसिलिटीहरू अहिले अब सबै नयाँ नै छ होइन। यसो अब 5 स्टार हिसाबले लग्जरी हस्पिटालिटी ट्रेनिङ दिने भन्ने हिसाबले यहाँको फेसिलिटी जुन चाहिँ डेभलप गरिराख्नु भएको छ अझै पनि बाँकी नै छ तैपनि, तर यति हुनु पनि एउटा चाहिँ नौलो र तपाईँको चाहिँ राम्रो सुरुवात जस्तो लाग्छ। अब म त अब होटल म्यानेजमेन्ट हस्पिटालिटी सेक्टर भएकोले मलाई त त्यही कोर्सकै बारेमा बढी जानकारी छ। अब त्यसमा चाहिँ यहाँको ठुल्ठुलो प्रपर्टीहरूसँग टाइअप गरेर इन्टर्नसिप पेड इन्टर्नसिप गर्ने होइन, त्यहाँ चाहिँ अब प्र्याक्टिसको लागि त्यहाँ लाने भन्ने मुख्य तपाईँको जुन चाहिँ एट्र्याक्सन छ द्याट इज भेरी गुड। किनभने त्यसले गर्दाखेरि पढ्दा पढ्दै आफूले पढेको जानेको कुराहरू चाहिँ प्र्याक्टिकली युज गर्नको लागि चाहिँ प्र्याक्टिस ल्याबहरू हुँदाखेरि र तपाईँको रियल लाइफ प्रोफेसनल लाइफमा चाहिँ कतिको युज हुन्छ हुँदैन भन्ने चाहिँ जान्नको लागि स्टुडेन्ट्सहरू आफैले पनि एउटा एक्सपिरियन्स गेन गर्न सक्छ भन्ने कुरा हो। सो त्यो हिसाबले द्याट पोर्सन इज भेरी मच एप्रिसिएबल। अब स्किल भनेको जुनसुकै सिके पनि केही न केही त भयो जीवनमा काम लाग्छ नै भन्ने कुरा हो। अब यसमा अब यही फिल्डमा होटल इन्डस्ट्री हस्पिटल इन्डस्ट्रीमै चाहिँ एक्सेल गर्ने हो, भोलि गएर तपाईँ यही फिल्डमा चाहिँ ठुलो मान्छे बन्ने हो, चाहे तपाईँको चाहिँ कुनै होटलको जिएम होस् अथवा आफ्नै कुनै अन्टरप्रेनरसिपको हिसाबले एउटा नयाँ आफ्नै बिजनेस खोल्ने हिसाबले स्किलको त त्यत्तिकै जरुरी छँदैछ हरेक फिल्डमा कुरा गर्दाखेरि। अब यसमा चाहिँ अझ हाम्रो चाहिँ प्र्याक्टिकल बेस्ड र कस्टमरसँग इन्ट्रेक्सन बढी हुने। अब आइटीमा त खासै इन्ट्रेक्सन हुँदैन, तर हाम्रो फिल्डमा त तपाईँको चाहिँ मेन कुरा भनेकै कस्टमर सेटिस्फ्याक्सनको कुरा आउँछ, कस्टमरसँग इन्ट्रेक्सनको कुरा आउँछ, कस्टमरसँग हामी कसरी रिलेसन चाहिँ मेन्टेन गर्छौँ भन्ने कुरा आउँछ। सो त्यो हिसाबमा चाहिँ यसरी रियल लाइफ एक्सपिरियन्सको लागि चाहिँ यो कोर्सहरूको चाहिँ धेरै त्यत्तिकै तपाईँको चाहिँ महत्त्व पनि छ। हुन त अरू फिल्डलाई मैले चाहिँ अन्डरमाइन गर्न खोजेको होइन, तैपनि इन अ वे नेपालको अब वान अफ द मेन इन्डस्ट्रीको रूपमा टुरिज्म र हस्पिटालिटी भएकोले त्यसको लागि चाहिँ एउटा ठुलो योगदान चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब त्यो बेसिकली अब बेसिक त तपाईँको चाहिँ सबभन्दा पहिला भनेको हामीले चाहिँ फाउन्डेसनमै ध्यान दिनुपर्ने हो। अब त्यसपछि फाउन्डेसन एउटाको कुनै व्यक्तिको राम्रो भयो भने त्यसमा हामीले जति फेसिलिटीहरू जति ट्रेनिङहरू थप्दै गयौँ त्यो व्यक्तिले उत्तिकै सजिलो तरिकाले उसले चाहिँ त्यो इन्टिग्रेट गर्न सक्छ आफ्नो स्किल लेभलमा। यसमा चाहिँ अब बिस्तारै अब यो गर्दै गइसकेपछि स्टुडेन्ट्सहरूको क्यापेसिटी के छ त, सबभन्दा पहिला त हामीले यो सिकाउने मात्र भन्ने भएन कि स्टुडेन्ट्सहरूको चाहिँ कति सिक्ने क्यापेसिटी छ, उनीहरू चाहिँ के कस्तो त तपाईँको चाहिँ भिजन छ, के कस्तो इन्डस्ट्रीमा काम गर्ने भन्ने तपाईँको उनीहरूको चाहिँ प्लानिङ छ, फ्युचर प्लानिङ। त्यो हिसाबमा हामीले चाहिँ कस्टमाइज गर्दै गयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ र भोलि गएर तपाईँको चाहिँ द्याट वुड बी प्रोड्युस बेटर रिजल्ट्स भनौँ न। मैले अब रेकमेन्ड त गर्ने नै हो, किनभने केही न केही त स्किल त हामीले चाहिँ लिनै पर्ने हुन्छ। कलेजमा सबै विषय पढाइ भयो भने म्यानेजमेन्टको सब्जेक्ट पढाइ भए पनि अब त्यो कस्तो हुन्छ कुनै बेला सेचुरेसन पनि हुनसक्छ, ओभरलोड पनि हुन्छ र कसैलाई चाहिँ कुनै फिल्डमा चाहिँ म चाहिँ यसमा चाहिँ एक्सेल गर्छु
यो फिल्डमा चाहिँ म राम्रो गर्छु भन्ने हिसाबले एउटा डेडिकेटेड फिल्ड चाहिँ उसले रोज्नु पर्दाखेरि त्यस्तो केसमा चाहिँ अब त्यो इग्नाइटमा हामीले चाहिँ अभाइलेबल गर्यो भने डेफिनेटली एउटा तपाईँको रेकमेन्डेसनको कुरा त त्यसमा आइहाल्छ